आफ्नो गोजीको पैसा खाएर काम गर्ने व्यक्तिलाई बुझिदियोस् क्या। हजुर, र अहिले भर्खर यहाँ यी खाजा पानी खानाहरू या भान्जा ल्याएर मासु ल्याएर मैले आफ्नै गोजीको पैसाले स्वाटै हालिदिएको छु। त्यो त अब हामीले हेर्दा चाहिँ कति छिटो आए जस्तो लाग्छ, काम गर्दा चाहिँ थाहा हुन्छ नि कति गाह्रो थियो भनेर त। मलाई हेर्दा त कति छिटो आए जस्तो लाग्यो मलाई, मैले त्यति हेर्दा त ल यहाँनिर बनाएर यहाँसम्म पुऱ्याउनु भएको रहेछ। मामा यो काम चाहिँ अब कति छ अझै टाढो अगाडि? अब यो यसरी घुमेर उयो माथि पुग्छ, यो टावरसम्म पुग्छ। ल यो टावरसम्म मैले भन्दै हुन्छ, टावरसम्म पुग्छ भन्नु। हजुर, नजिकमा पुग्छ, नजिकमा पुग्छ। अझ यहाँ 100 मिटर भनेको त्यो त लानु पऱ्यो नि। ए राम्रो रहेछ त। 100 मिटर भन्दा 100 कति रे, 145 मिटर छ। आम्मा लामै रहेछ नि अझै। लामै छ। बिहान बल्ल भएको, हजुर, दिउँसो फेरि यसो गर। ए डुजी त कोही ढुङ्गा बोक्ने, जोड्ने, कोही सोलिङ गर्ने, यस्तै गर्दै जानुपर्छ। त्यसै गर्नु काममा अलिक ढिलो भएको छ, ढिलो भएको है। फेरि आज पनि म यहाँनिर एसएनएस पार्क र रोज गार्डनतिर आएको छु। यहाँबाट म मासतिर जाँदैछु। यस्तो छ यहाँनिर, अलिक भिडभाड छ। म चाहिँ माथि ग्याबिन बनाउँदै छु, त्यहाँ जानुको लागि आएको खासमा चाहिँ। तर पनि यहाँनिर अलिकति मैले देखेर चाहिँ कस्तो छ भनेर, परिवर्तन टुरिस्टहरू यस्तो छ। म चाहिँ एउटा माथि जान्छु, जानेर रक गार्डनको लागि ग्याबिन बनाउँदैछ हाम्रो साथीहरूले। म त्यस ठाउँको केही उहाँहरूसँग कुरा पनि गर्नेछु। यो मितेरी पुल हो, म यहाँदेखि पनि उतै आउँछु। मितेरी पुलले चाहिँ रोज गार्डन र रक गार्डनलाई जोड्ने काम गर्दैछ। अनि यहाँ बन्दै हुँदैछ यो झाँक्री कुवा, अहिले यहाँ काम रोकिरहेछ। यहाँ माथि झाँक्री राख्ने भन्दै हुन्थ्यो, बन्दै गरेको अवस्था छ। म यहाँ मुनिको बाटोबाट हिँड्दैछु। रक गार्डनमा रहेको यो चिल्ड्रेन पार्क हो, पानी पनि अलिअलि आइरहेछ। म यो बाटो बाटो हुँदै अब अगाडि बढिरहेछु, जहाँनिर समाधान भइरहेको छ अहिले ग्याबिन बनाउने काम। यहाँनिर यो ठुलो यो बाढी आउने भएको हुनाले यो बाढीलाई रोक्नको लागि, बाढीबाट बच्नको लागि चाहिँ यहाँ ग्याबिन बनाउने काम भइरहेछ। या सकेको छ, या गरिसकेको छ, या त अहिले लन्च ब्रेक म त्यसतर्फ जानेछु। यताबाट चढ्नु पऱ्यो, यहाँबाट चढ्नु पऱ्यो, अलिक यो ठाउँबाट जानु पऱ्यो। यहाँ माथि संस्कृति बाघ क्यार, यो अम्बक फलेको छु, यहाँ मैले क्लोज अप अम्बक देखाएँ, यस्तो अम्बकहरू फलेछ। अम्बक छ, केरा छ, यहाँनिर आँप पनि फलेछ, यति ठुल्ठुलो छ। मैले यहाँ देखाइदिएँ, यता नजिकबाट देखेँ, यत्रो आँप छ, देखाइदिइरहेछ आँपहरू। यो यस्तो छ, यहाँनिर बनाउँदै हुन्छ। यहाँनिर उहाँहरूले चाहिँ यो ठाउँको चाहिँ टिप्नु दिनुहुन्न, तपाईँहरूले यहाँ ठाउँको चाहिँ खाना पाउनु हुने छैन। हाम्रो साथीहरूले कहाँ ग्याबिन बनाउँदैछ, खोज्दै जाँदैछु। माथि हुन्छ, कहाँ माथि यस्ताबाट म जाँदैछु। गेम बनाउने समूहहरू कहाँ हुन्छ थाहा भएन मलाई, तर म यताबाट अगाडि बढ्दैछु। र क्याबिन बनाउने साथीहरू कहाँ छ, देखिरहेको छैन अहिले। यो कस्तो डेन्जर ठाउँ छ यहाँनिर, लास्टै डर लागिरहेछ मलाई यस्तोमा हिँड्नु चाहिँ। तर पनि म यहाँ हिँड्दैछु। सयपत्रीको फुलहरू छ, केरा चाहिँ यहाँ चाहिँ केरा लटरम्मै फलिरहेछ। ठुलो भने तपाईँहरूले पनि यो खानु सक्नुहुनेछ, पाकेको बेला भेट्टाउनु भयो भने। यहाँनिर समदान चौतारी बन्दैछ अहिले चाहिँ, यहाँ पुर्ने काम भइरहेको छ, यसरी यहाँ पुरिरहेको छ, पुर्दै गरेको अस्ति छ। म चाहिँ खोलै खोलाबाट आएँ, बगरबाट आएँ, त्यसैले यहाँको मेन इन्ट्रान्स गेटबाट म छिरिनँ।
अब एउटा मासतिर तर्फ राख्दैछु, जानेर क्याबिन बनाउने काम हुँदैछ। आज धेरै भिडभाड पनि छ, घुम्नाउने पनि धेरैजना हुनुहुँदो रहेछ। घर घरमा अहिले आइपुगेछ, यहाँ पनि निकै भिडभाड छ, पछाडि आउँदै हुन्छ कतिजना यस ठाउँमा। मैले यहाँ देखाइरहेछु अगाडि, यस्तो छ, माछा पनि छ। मेरो माथि आएँ, साथीहरूलाई भेट्दै छैन, क्याबिन बनाउने साथीहरूलाई कहाँ बनाउँदै हुन्छ भन्ने थाहा छैन। जहाँ जाँदा यहाँनिर केराको बोट पनि छ है। अब यो सबैले हेरिराख्नु, पाकेको दिन चाहिँ खाँदा हुन्छ, पाक्यो भने चाहिँ तपाईँले भेटाउनु भयो भने, नभए अर्कोले नै लगिहाल्यो भने त थाहा छैन। भयङ्कर हरियाली छ अहिले। फर्कासाम्पाङ सपोर्ट कमिटी युके र पिस फाउन्डेसन युकेले बनाइदिएको, धानको लागि बनाइदिएको अत्याधुनिक खानेपानी ट्याङ्की 270,000 लिटरको, यहाँ अगाडि मैले देखाइरहेको छु। तर म भने अहिले यहाँभन्दा अगाडि अझै जाँदैछु, अझ दिनको बेलामा आएको छु, त्यो भएर समस्या छैन। यो ठाउँमा निकै हरियाली भएको छ। यहाँनिर कहाँबाट आउनुभयो हजुर? धरानबाट है, हजुर, उहाँ धरानबाटै आउनुभएको रहेछ, घुमेर फर्किँदै हुन्छ। म चाहिँ अगाडि बढ्दैछु, यो बाटो क्लियर छ, पानी पऱ्यो भने, अहिले पहिरोहरू झरेको छैन, अस्ति थियो, सफा गरिसकेछ, अलिअलि झर्दै थियो, त्यो पनि सफा भइसकेको जस्तो छ। यो पथमार्ग तपाईँहरू अहिलेसम्म यो ठाउँमा आउनुभएको छैन, तपाईँलाई हिँड्न असहज थियो भने चाहिँ अब चाहिँ यसमा हिँड्नको लागि एकदमै राम्रो बाटो बनिएको छ। यो माथि धेरै अगाडि माथिसम्म छ, टावरसम्म, टावरसम्मको काम सकेको थिएन, सायद अहिले सकिसक्यो होला, भयो भने म त्यहाँसम्म पनि पुग्नेछु। यहाँ अगाडि पहिरो गएको ठाउँ देखाइरहेको छु, हामी अगाडि बढ्दैछौँ अहिले। मेरो पल्लोपट्टि उहाँहरू जाँदै हुन्छ, काम सकेर पनि, ग्याबिनको काम सकेर अगाडिपट्टि अब मुहान यो 5 नम्बर ड्याम यहाँदेखि नजिक छ, त्यहीँ उहाँहरू जाँदै हुन्छ। यहाँदेखि 1.5 किलोमिटर अगाडि हो, म यहाँबाट अगाडि बढ्दैछु। अब चाहिँ यो ठाउँ देखियो, तपाईँहरूले रोप्नु भएको बिरुवाहरू मैले पहिला पनि देखाएको थिएँ, यो कतिपल्ट म घरिघरि अपडेट गरिरहन्छु, किनभने धरानमै हुनुभयो भने त समस्या भएन, तपाईँले बिहान बेलुका आएर पनि देख्न सक्नुहुन्छ। तर धरानदेखि बाहिर जतिजना हुन्छ, तपाईँले यो रोप्नु भएको हो, तपाईँको मेहनत हो यो। कतिले बिरुवा बोकेर टाटाबाट नै आउनुभएको थियो, अनि मेरो बिरुवा, मैले रोपेको बिरुवा, मैले दिएको बिरुवा कस्तो भयो भनेर त्यो मनमा त्यो एउटा जिज्ञासा हुनु स्वाभाविक हो। त्यही भएर म त्यो जिज्ञासालाई पुरा गर्नको लागि, बिरुवाको अवस्थालाई देखाउनको लागि चाहिँ म यहाँ आइरहेछु। यो बोट बिरुवाहरू निकै राम्रो सप्रेको छ, अब अहिले त रेनी सिजन सुरु भइसकेको छ, पानी पर्न थालिसकेको छ, तपाईँले रोप्नु भएको बिरुवाहरू यस्तो छ। म अम्बक, यहाँ अगाडि अम्बकको निकै फल फलेको छ, अहिले दाना दाना लागिसकेको छ। सबैभन्दा धेरै मैले यहाँ अम्बक देखेँ, अनि आँप देखेँ। आँप चाहिँ बोट पनि सानसानो नै छ, त्यो भएको हुनाले चाहिँ अहिले आँप त्यति फलेको छैन, तर जति फलेको छ त्यो सबै लगिसकेको पनि छ। यो एरिया चाहिँ एकदमै राम्रोसँग यहाँ हरिण पाइन्थ्यो, अहिले भने चाहिँ देखिँदैन, कराएको पनि सुनिँदैन, किन हो थाहा छैन, कहाँ पुग्यो पनि थाहा छैन। अस्ति पनि मैले यही कुरा गरेको थिएँ। यहाँदेखि अगाडि वर्षक म यहाँ टावरदेखि माथि धौलागिरी माथिसम्म देखाउनेछु, त्यहाँनिर सम्दान भइरहेछ, त्यहाँनिर पदमार्ग बनाइरहेछ, दत्तमामा पनि त्यहीँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यहाँसम्म पुग्नेछु, भयङ्कर गर्मी छ, पानी बोकिन समस्या त्यो हो, तर पनि केही छैन, यो माथिको एरियासम्म जानुपर्ने हो।
कस्तो राम्रो फुल फुलेको छ र अब म यहाँदेखि पारि जानुपर्ने छ मकालु छ त त्यसपछि ऊ माथि देखेको धौलागिरी त्यसपछि ऊ यो टावरको छेउमा मान्छे अलिअलि देख्दैछ काम गर्दै हुन्छ उहाँहरूले म त्यस ठाउँमा ल अब यहाँनिर यो हाम्रो धानको खानेपानीको एउटा सानो इन्टेक हो यहाँबाट चाहिँ यो तल निशानेको ट्याङ्कीमा मेन ट्याङ्कीमा पानी लगेको छ यो यहाँको खोलाको पानी आउने ठाउँ हो यहाँनिर रोपेको यो ड्रागन फ्रुटहरू पनि छ अरू विभिन्न फलफुलको बोट बिरुवाहरू पनि छ अम्बकको पनि छ यतातिर आँपको पनि छ आँप चाहिँ एकदमै धेरै बोट बिरुवाहरू छ तर फल चाहिँ कम छ फलेको चाहिँ कम्ती छ आँप मकालु क्षेत्र सम संस्कृति पार्कको मकालु क्षेत्रमा आइपुगेको छु ड्रागन फ्रुट कृषक चन्द्रबहादुर याम्फु राई धनसाथ रेलवे चोक प्रिय मार्ग यहाँ उत्कृष्ट स्वास्थ्य बिरुवा पाउनुको साथै अर्ग्यानिक फल पनि पाइन्छ भनेर सम्पर्क नम्बर पनि यहाँ टाल्नुभएको छ तपाईँले सम्पर्क गर्नुहोला यहाँनिर सम संस्कृति पार्कको अहिले पनि हामी यहाँनिर मकालु क्षेत्रमा छौँ म अगाडि जाँदैछु निकै अगाडि जानुपर्छ यहाँ आँपको बोट आँपहरू प्रशस्त फलेको थियो अहिले भने आँपहरू छैन सबै आँपहरू टिपिसकेको देखिन्छ तर पनि केही छैन यो टिप्नको लागि खानकै लागि रोपिएको तपाईँ हामी सबैले जसले भेट्यो उसले खाने हो यहाँनिर चाहिँ एउटा यसको बोट चाहिँ चेरीको चेरी दिस इज चेरी यहाँ म अझै अगाडि जाँदैछु गर्मी चाहिँ भयङ्कर छ तर पनि केही छैन मजा आइरहेको छ हिँड्नुलाई यस्तो के फुल भन्छ तपाईँहरू फुलको विज्ञ हुनुहुन्छ तपाईँहरूले यसको नाम आफै भन्नु होला यति राम्रो फुलेको छ यस ठाउँमा अम्बक अम्बक त कति फलेको छ चाहिँ अम्बक त तुलना नगरे हुन्छ पछि तपाईँ अम्बक चाहिँ तपाईँले एकदम मन पराउनुहुन्छ भने तपाईँहरू यहीँ बास बसे हुन्छ बिहान बेलुका आएर अम्बक खानुभयो हुन्छ अम्बकको मन पराउनेहरूको लागि चाहिँ यति धेरै चाहिँ स्टेपी चाहिँ अम्बकै अम्बकको बोट छ ल यहाँ फुल यसरी अगाडि जाने हो यहाँबाट अझै जानुपर्छ निकै टाढै छ अब यहाँ यो झ्याङको बाटो पहिला जान्थ्यो तर हामी जाँदैनौँ यो बाटो उहाँहरू यो बाटो हिँड्नुहुन्छ भने हामी चाहिँ यो बाटो जानेछौँ त्यो बाटो त हाम्रो लागि डेन्जर हो हामीलाई सक्दैन पनि चढ्नु त्यही भएको हुनाले यहाँबाट जाँदा चाहिँ हाम्रो पछाडि पनि आउँदै हुन्छ दुई तिनजना आँपहरू चाहिँ मैले अस्ति पनि भने त्यहाँ साइडमा थियो सबै खाइसक्नु भएको रहेछ लगिसक्नु भयो ठिकै छ केही छैन अझै पनि म आइडिया दिन्छु आँप यहाँ पुरा फलेको छ भित्रभित्र छ म भित्रभित्र अब नबसेको हुनाले देखाउन सकिनँ तपाईँले आँप खानु मन लाग्यो भने चाहिँ बुद्ध चौकदेखि धनकुटे रोड तल उयोसम्म पुरानो ट्राफिक लाइनसम्म खोर्सानीको बोट रोपेको छ त्यहाँबाट खोर्सानी ल्याउनुहोस् अनि नुन ल्याउनुहोस् यहीँनिर चाहिँ खानुहोस् रमाइलो हो यो चाहिँ मैले गफ दिएको तर खाँदा पनि हुन्छ किन खोर्सानी मैले देखेको छु त्यहाँनिर बाटैभरि खोर्सानी छ कतिले चाहिँ गमला नै गाइप छ कतिवटा ठाउँको चाहिँ कसले लग्यो थाहा छैन त्यो चाहिँ हाम्रो धारणी समाजमा चाहिँ सुहाउँदैन गमलाई गाइप बनाउनेहरू चाहिँ यहाँ कागतीको बोट अगाडि घामले लाराक लुरुक परेको छ तर पनि यो मरेको चाहिँ होइन दिउँसोको घामले मात्रै यस्तो भएको म पनि अघि कस्तो सफा भएर आएको अहिले म मेरै छाया जस्तो म भइसकेको छु अहिले घाम यति साह्रो लागेछ ल यहाँनिर आइपुगेँ यहाँदेखि पनि अझै माथि जानुपर्छ सबभन्दा अप्ठ्यारो चाहिँ मकालु क्षेत्रको यो अन्तिम हो यहाँनिर धौलागिरी जाने यो अलिकतिको बाटो चाहिँ गाह्रो छ त्यसपछि चाहिँ फेरि पुरा लडी लडीको बाटो छ सजिलो हामी यहाँको यस्तो छ यहाँनिर आँपको बोट म आज ग्याबिनको अपडेट गर्न आएको म आउनुभन्दा अगाडि ग्याबिन लगाइसकेर साथीहरू त पाँच नम्बर ड्याममा जाँदै हुनुहुँदो रहेछ त्यतातिर म गइनँ म पथमार्ग बनाउँदै हुनुहुन्छ यहाँ माथि म उहाँहरूले बनाउँदै गर्नुभएको कामलाई देखाउन चाहिँ म अहिले उकालो चढ्दैछु घाम यति साह्रो लागेको छ तर पनि केही छैन जाने नै हो देखाउनलाई म यति टाढोसम्म आइसकेँ यहाँ छ धौलागिरी नजिकमा म धौलागिरी क्षेत्र आइपुगेँ
सरसंसदी पार्कको धलागिरी क्षेत्रमा आइपुगेको छु। यो पदमार्ग यस्तो राम्रो बनाएको छ, पछाडि चाहिँ यस्तो छ, निकै तलबाट आएको। बिहान बेलुका हिँड्दा राम्रो हुन्छ होला, तर म जब्बर हो दिउँसो पनि हिँडिहाल्छु टन्टलपुर गाउँमा पनि, केही फरक पर्दैन। मैले जस्तै गफ दिए पनि मलाई यस्तो हिँड्नु मनपर्छ, दिउँसो होस् कि रात होस् कि मजा लाग्छ। अनि मैले यहाँनिर तपाईँहरूले विशेष गरी यो ठाउँमा फलफुलको बिरुवाहरू रोप्नुभएको थियो, बोट बिरुवाहरू धेरै रोप्नुभएको थियो, त्यो पनि मैले यहाँ देखाइरहेको छु। यो संस्कृति पार्क हो, पार्क जाने बाटो सरी यो एउटा पथमार्ग हो सागरीगढी जाने, अनि बोट बिरुवाहरू यस्तो राम्रो छपरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले मैले यहाँ अगाडि देखाइरहेको छु, सबै छपरेको छ। अनि यहाँनिर झारहरू गोडमेल गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, पानी हाल्ने पनि उहाँहरू, तर अहिले त पानी हाल्नु पर्दैन, गोडमेल चाहिँ उहाँहरूले गर्नुहुन्छ। यो सबै सप्रेको छ, मैले देखाइ दिइरहेको छु, मरेको यहाँ कुनै पनि देखिँदैन। यसरी जान्छ, पहिला कस्तो खतरा बाटो थियो, भिर न भिर झाडी मात्रै भएको ठाउँ, जानु पनि डेन्जर थियो, अहिले त कति सहज भएको रहेछ। यो त अब सुई सुई जो पनि जान सक्नु सकिन्छ। तपाईँहरूलाई पनि यस ठाउँसम्म आउनु मन लागेको थियो, पहिला हिँड्न असहज हुन्थ्यो भने अहिले सहज छ यो बाटो हिँड्नको लागि, पदमार्ग बनिएको छ, पछि रेलिङ पनि लाउँछ, अझै सजिलो हुन्छ, तपाईँहरू आउन सक्नुहुनेछ। म यो अगाडिको बाटोबाट आएको, उकालो चढ्दै, अनि यहाँ अघिको यो सर्टकट चाहिँ यहाँ निक्लिन्थ्यो, म आइनँ सर्टकटबाट, मलाई यो बाटै बाटो कस्तो बनेको छ भनेर हेर्नु मन लागेको थियो। अहिले यहाँ खाल्टा खाल्टा छ, बिबी छ, केही छैन, फर्किँदा फिनिसिङ गर्दै आउने भन्नुभएको छ, त्यो पनि काम होला होला, तर अहिले चाहिँ पहिलो चरणको जहाँसम्म बनाउनु पर्ने यो बाटो हो त्यहाँसम्म बनाउँदै अगाडि बढिरहेको अवस्था छ। म पनि त्यसतर्फ नै देखाउनलाई लागिरहेको छु, यति राम्रो छ, यहाँ ठमठमै हिँड्न सकिन्छ, हेल्थको लागि पनि राम्रो हो, प्राकृतिक वातावरण पनि एकदम राम्रो छ, पोल्युसन छैन। यस्तै तल यहाँबाट हेर्दाखेरि तल यस्तो राम्रो देखिन्छ, यहाँ पछि रेलिङ पनि लाउँछ, मैले अस्ति पनि बनाएको थिएँ, यो रेलिङ लाउनुको लागि होलहरू यहाँ बनाएको छ है, यो रेलिङको लागि हो, पछि निकै राम्रो हुन्छ। यस्तो छ यहाँनिर, म आउँदा अस्ति यो ठाउँसम्म मात्रै गर्दै हुनुहुन्थ्यो, यो स्टेप चाहिँ बनाउँदै हुनुहुन्थ्यो, मैले त्यहाँसम्म तपाईँहरूलाई अपडेट गराएको थिएँ, अब भने म यहाँ आउँदा माथि पनि फेरि जानेछु। अहिले लाग्छ लन्च ब्रेक हो, यो मैले अस्ति पनि देखाएँ, प्लान्टेड बाई रमेश काजी राई फ्यामिली एन्ड फ्रेन्ड्स, 7-15 ज्येष्ठ 2080 उहाँले गर्नुभएको, यति राम्रो छ, उहाँले यति राम्रो बनाउनु भएको छ। अब यहाँ फल लाग्नु थालेपछि थाहा हुन्छ यो ठाउँको सुन्दरता, यो ठाउँको आकर्षण। यो स्टेप अस्ति बनाउँदै थियो, अहिले यस्तो राम्रो स्टेप छ हिँड्नुको लागि, यति राम्रो स्टेप बनाइसकेको छ, कहाँसम्म छ र कहाँ बन्दैछ, म त्यो ठाउँसम्म पुग्नेछु अहिले लाग्छ। अहिले लन्च ब्रेक हो, यस्तो आएर यो उकालो पनि बनाइसकेको छ, यहाँदेखि तल यस्तो छ, यहाँ हल्ला हुँदैछ, यतैतिर नै छ जस्तो छ। यस्तो छ तलबाट आउने बाटो, यहाँ खोलाबाट यो माथि आउने बाटो हो, यो यहाँ टहरा जस्तो छ, त्यहाँबाट खोलाबाट माथि आउने बाटो बनाएको छ। यो चाहिँ जब यो टावर यहाँनिर बनायो बिजुलीको, त्यो बेला यो टावरहरूको सामान ल्याउनुको लागि टेम्पोररी बाटो बनाएको हुनाले यस्तो छ। यस ठाउँमा चाहिँ वृक्षारोपण पनि भएको थियो, तपाईँ हामी सबैले यस ठाउँमा बिरुवाहरू रोपेको थियौँ, अहिले त्यसको अवस्था पनि मैले यहाँ देखाउँदै अगाडि बढिरहेको छु। पथमार्ग पनि भइसकेको छ,
बनाउने टोलीलाई चाहिँ देखेको छैन। यस्तो छ, आवाज चाहिँ सुनिन्छ काम गरेको, कहाँ हो थाहा छैन, भेटिन्छ केही छैन। यहाँनिर अब डोकोहरू यहाँ देखिन थाल्यो भनेपछि अब यहाँ नजिकै हो, टाढो छैन भन्ने कुरो देखिन्छ। यहाँ अगाडि काम गरिरहनु भएको छ। म यतातिर है, दत्त मामा पनि यहीँ हुनुहुँदो रहेछ, सबैलाई मैले यहीँ भेटेँ, यहाँसम्म पुगिसकेछ। सायद ढुङ्गा चाहिँ यहाँ माथिबाट ओसार्दै हुन्छ दिदी, यहाँबाट ढुङ्गा ओसार्दै हुन्छ हो। ल, यहाँ माथिबाट चाहिँ ढुङ्गा ओसार्दै हुनुहुँदो रहेछ। यति राम्रो बाटो यहाँसम्म बनाइराख्नु भएको छ, पथ मार्ग त्यस्तोसम्म। यहाँ वृक्षरोपण पनि गरेको हो, अहिले चाहिँ यहाँसम्म बनाइसकेको छ म हेर्नलाई। हजुर, देख्यौँ, एकदम राम्रो राम्रो रहेछ। अब हामीले हेर्दा चाहिँ कति छिटो आए जस्तो लाग्छ, काम गर्दा चाहिँ थाहा हुन्छ नि कति गाह्रो थियो भनेर त। मलाई हेर्दा त कति छिटो आए जस्तो लाग्यो, मलाई मैले त्यति हेर्दा त। ल, यहाँनिर बनाएर यहाँसम्म पुऱ्याउनु भएको रहेछ। हजुर, के भन्नुभयो मामा? मेरो त दुई तिनवटा प्रोजेक्टले गर्दाखेरि त कुदेको कुदेको। हजुर, अझ फेरि कोका कोकामाथि खाजा पानी कत्रा कत्रो गाडी साडी होइन। हजुर, अनि सुम्नीमा बाह्रको कोकाको पाइपको पैसा अझै भएन। यता यो ऊ यो के भन्छ, ऊ पनि लाउने भनेको छ, जाली पनि तल। फेरि त के भन्छ, हाम्रो यो श्रम पार्क भन्छ नि। हजुर, त्यो श्रम पार्कमा त्यो डोजर त लाउनु पऱ्यो, अलिकति मिस्टेक भयो भने त डोजरले त गाडी हिर्काउँछ। अब त्यो डोजरको त अब मास्टर पऱ्यो, ठ्याक्क ठ्याक्क ठ्याक्क। हिजो साह्रो खुसी भयो ऊ हाम्रो रोजन, केही नबिगारेको उनीहरूले। मामा मामा तपाईँले चाहिँ के सिक्नु भएको रहेछ भन्यो क्या, अनि हिजो कला देखाइदिनु भयो भनेपछि अनि डोजरको विषय सोध्यो क्या मलाई। अनि मामा, यति राम्रो जेसिबी तपाईँले कन्ट्रोल गर्नु कहाँबाट सिक्नुभयो भन्यो क्या। मैले भने आर्मीमा हाम्रो ठुल्ठुलो सिप पानी जहाजमा, हजुर, तपाईँको पानी जहाज चाहिँ तिनवटा दुईवटा फुटबल ग्राउन्डभन्दा ठुलो हुन्छ पानी जहाज, तिनवटा फुटबल ग्राउन्डभन्दा ठुलो हुन्छ। हजुर, त्यहीँ रनिङ हुन्छ, त्यहीँ सुटिङ हुन्छ, त्यहीँ पब हुन्छ, हजुर, त्यहीँ रेस्टुरेन्ट हुन्छ, त्यहीँ सुत्ने हुन्छ, त्यहीँ नै एम्युनेसन बोक्ने हुन्छ। हजुर, भनेपछि स्टेडियम त त्यो स्टेडियमको त कति हो कति। हजुर, अनि त्यस्तो त्यो पानी जहाजमा तपाईँको लडाइँको बेला गोलीहरू के गोली बोक्ने। हजुर, त्यो गोलीको कार्टुन हुन्छ तपाईँको, झन्डै यो भनौँ न अहिले एक दुई तिन बिघाभन्दा ठुलो जग्गामा चाहिँ स्टोरमा चाहिँ राखेको हुन्छ, एम्युनेसन राखेको छ, बमहरू हरेक राखेको हुन्छ त्यो। त्यसमा चाहिँ यस्तो प्यालेट बनाएर राखेको हुन्छ क्याले क्षति नगरोस् त्यो, अनि प्यालेटलाई त्यो प्यालेटलाई चाहिँ फेरि जेसिबीले फाट्टै फक्लिप लगाएर उठाइमा फक्लिप लगाएर छाप्प निकाल्दै बाहिर गाडीमा लोड गर्दै छाप्पै दिनमा 200-300 गाडी चाहिँ लोड गर्नुपर्छ त्यस्तोमा माहेरमा। ए, त्यो लोड गर्नेमा माहेर, अनि जेसिबी अपरेटर गर्थ्यो। त्यो भएर तपाईँलाई जेसिबीको बारे एकदम राम्रो। जेसिबी अपरेटर भएपछि फेरि म ऊ कोच, हजुर, फेरि ड्राइभर कोच पनि गरेँ होइन। हजुर, धेरै गाडीहरू सिकाएँ, पेन्सन आउने गुर्जीहरूलाई धेरै सिकाएँ, आफ्नै नम्बरीहरूलाई पनि धेरै सिकाएँ, भाइहरूलाई पनि धेरै सिकाएँ, त्यस्तो के म। अनि यस्तो ट्रान्सपोर्ट लाइनतिर कसरी जो, अनि यो के अरे अफ्रिकामा 4 वर्ष जागिर खाँदाखेरि जङ्गलमा त्यो उकुमै भन्ने काठ हुन्छ, त्यो चाहिँ के को लागि भन्नुहुन्छ भने यो प्लाइवुड बनाउने। हजुर, चाइनामा स्पेसल त्यो के अरे 2008 ओलम्पिकको लागि त्योभन्दा 4 वर्ष अगाडि चाहिँ अफ्रिकाबाट काठ ल्याउँथ्यो क्या हजुर। अनि हो त्यति बेला म चाहिँ त्यहाँ अपरेट गर्थेँ क्या, अनि यस्तो खुङ्खार थिएँ म भनौँ न त्यो लाइनमा चाहिँ खुङ्खा लाइनमा। अनि कसरी डोजरले त्यो काठहरू छेपेर उठाउने, गाडीमा लोड गर्ने होइन। हजुर, लोड गर्ने अनि त्यस्तोहरू गरिरहने मान्छे थिएँ र, अनि मलाई म प्रोफेसनल भएको हुनाले
त्यो ड्राइभरलाई यता आइज, यहाँबाट यसरी बटा तान, यसरी घुम, त यताबाट जा, अनि मात्रै त्यो तेरो मैदान हुन्छ गाडी, अब यहाँ यसो गर, अनि यो यो प्लाटमा यति थुपारिराख, भोलि रोजनले पानी हालेर मान्छे त्यहाँ हिँडाउँछ, यसो गर्छ, ठ्याक्कै मिल्छ लेभल भनेर अनि मैले चाहिँ मैले आउँदा देखेँ पनि निकै राम्रो बनाएछ, मिलाएर बनाएको पनि रहेछ। अनि मामा यो काम चाहिँ अब कति छ अझै टाढो अगाडि? अब यो यसरी घुमेर उयो माथि पुग्छ, ए यो टावरसम्म, टावरसम्म ल यो टावरसम्म मामाले भन्दै हुन्छ, टावरसम्म पुग्छ भन्नु, हजुर नजिकमा पुग्छ, नजिकमा अझै यहाँ 100 मिटर भनेको त्यो त लानु पऱ्यो नि, ए राम्रो रहेछ त, 100 मिटर भन्दा 100 कति रे 145 145 मिटर छ, आम्मा लामै रहेछ नि अझै, अझै लामै छ, माथि घुम्छ, हजुर दुःख चाहिँ उयो ढुङ्गा, अब यो कोट्याएर निकाल्नु मिलेन ढुङ्गा, हजुर ढुङ्गा त छ नि, अब यो कोट्याउनु मिल्दैन, होइन यो झरिहाल्छ, झरिहाल्छ हजुर, अनि त्यो नझरोस् भनेर उ गरेको, अनि अनि त्यसले गर्दाखेरि तिमीहरू त्यसरी गर्दैछ, अब यो ढुङ्गा माथि माथिको मात्रै निकाल्ने सक्न सकिसक्यो ढुङ्गा, हजुर यहाँ एकदम दुःख भइसक्यो ढुङ्गाको, अब कताबाट तानु भन्दैछु, यहाँ हेर्दैछु म, ए ढुङ्गा पनि खोज्दै हुन्छ, अब तान्ने छ नि, तिनठो रेखे गर्छ, इङ्ग्लिसमा रेखे भन्छ, हजुर अनुगमन गर्दैछु क्या, हजुर हजुर, रेखे गरेर त्यो ढुङ्गाहरू यहाँ कताडै गराउने, कसरी यो ढुङ्गा पुर्याउने भन्ने एकदम दुःख भइरहेछ क्या, हजुर हजुर, त्यही भएर अहिले चाहिँ यहाँ मारामार छ, अलिकति बोकेको ढुङ्गा ऊ सकिहाल्यो, सेवारो सेवारो एक्लै हो, रेन्च लिन आएको मलाई, ए छिटो मलाई चाहिँ छिट्टो बनाएको जस्तो लाग्यो, तर उहाँलाई काम गरेको उहाँलाई थाहा छ गाह्रो सिस्टममा ढुङ्गा खोजेर ल्याउनु पर्ने रहेछ, अझै 145 मिटर लामोसम्म बनाउनु पर्छ भनेपछि टाइम त अझै लाग्छ, यसरी काम गरिरहेछ, यति राम्रो माटो छ हाम्रो यहाँ खेतीपाती गर्नु, अब यो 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 सम्याएर होइन मेरो साहबलाई एकचोटि म भन्छु, एक शनिबार चाहिँ के अरे उस श्रमदान सयपत्रीको फुलको श्रमदानै गर्नु पऱ्यो, श्रमदान गर्नुपर्छ, हजुर यो बाटै बाटो एकचोटि हामीले श्रमदान गऱ्यौँ भने यो फेरि त्यो फुल पछि उ गर्नु पर्दैन, अर्को साल आफै उम्रिन्छ, भेटारको भन्दा यहाँ सुरक्षित पनि हुन्छ, सुरक्षित पनि हुन्छ, राम्रो पनि छ होइन, अनि माटो देख्नु होला कति राम्रो छ, हजुर हजुर जोड हुन्छ, हजुर ए अँ यो योजना पनि राम्रो लाग्यो, होइन काम गर्दै जानुपर्छ, सोच आउँदै गर्छ, हजुर तर के हो अलिकति सरकारले चाहिँ आँसु झार्ने खालको व्यवहार नदेखाओस् क्या, हजुर होइन काम गर्नेलाई काम गर्नुको त्यसको औचित्य बुझिदियोस् क्या, हामी हजुर हजुर हामी जस्तो काम गर्ने हामी निष्फिक्री आफ्नो गोजीको पैसा खाएर काम गर्ने व्यक्तिलाई बुझिदियोस् क्या, हजुर र अहिले भर्खर यहाँ यी खाजा पानी खानाहरू या भान्जाहरू ल्याएर मासु ल्याएर मैले आफ्नै गोजीको पैसाले स्वाटै हालिदिएको छु, त्यो त्यो सम्झोस् न, हजुर हजुर हामी निष्फिक्री काम गर्ने मान्छे हो कि, हाम्रो योगदान गरेको कदर गरोस् सरकारले, हेलो यहाँ भर्खर बनाउँदै हुन्छ उहाँले नापेर, तपाईँले यो सरासर काम गर्नुभएको कति भयो? हामी धेरै दिन त भएको छैन, एक महिना 22 दिन भयो 20 दिन भयो त्यस्तै हो, अब माथिसम्म पुग्दा कति दिन हुन्छ होला तपाईँको आफ्नो अन्दाज, यसो अन्दाज गरेर चाहिँ टुङ्गो लाउनु सक्दैन, अझै 145 मिटर लामो छ भनेपछि त लामै छ तपाईँहरूको यहाँ, किनभने बनाउने सहज पनि छैन यो ठाउँ होइन, भयङ्कर गाह्रो ठाउँ छ, अब ध्वानी पनि धेरै छ, डरलाग्दो अप्ठ्यारो, सबैभन्दा खाने चाहिँ ध्वानी नै हो, अब यो अस्ति हामी एक महिनै सम्ममा भयो त तपाईँहरूले हाँकिदिइहाल्नु हुन्थ्यो नि, एक महिनामा यो यहाँ ढुवानी हो होइन, बालुवा बोकेर ल्याउनुपर्छ कहाँबाट, सजिलो छैन, बिहानभरि बालु बल्ल भएको, हजुर दिउँसो काम अलिकति गर, हजुर अनि बिहान बल्ल भएको, हजुर दिउँसो फेरि यसो गर, ए डुजी त कोही ढुङ्गा बोक्ने, ए जोड्ने कोही सोलिङ गर्ने, यस्तै गर्दै जानुपर्छ, त्यसै गर्नु काममा अलिक ढिलो भएको छ, ढिलो भएको है, हजुर ल एकदमै एकदमै गाह्रो काम छ यहाँनिर, तर पनि यस्तो राम्रो उहाँहरूले बनाउँदै हुनुहुन्छ, उहाँहरूले
राम्रो यहाँ मिहिनेत गर्नुभएको छ। यो निकै उचाइमा छ, बोकेर ल्याउनुपर्छ, सबै कुरा ढुवानी गरेर ल्याउनु पर्नेछ। यो कन्टिन्यू बोकिराख्नु पनि सहज छैन, बिरामी हुन्छ, गाह्रो छ नि त। गर्मी त्यस्तो छ, अहिले सबैजना गर्मी भनेर कोठाभित्र बस्छ होइन। तपाईँहरू यस ठाउँमा हुनुहुन्छ देश विकासको लागि, तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूलाई सम्झिनेछ इतिहासले होइन, यो तपाईँले गर्नुभएको मिहिनेत। उहाँले यस्तोमा यस्तो दुःख गरेर सबैलाई सागरीगढीसम्म जाने यो पथमार्ग अहिले यहाँ माथि टावरसम्म बन्छ, उहाँहरूले बनाइराख्नु भएको छ सुरुदेखि। यति साह्रो मिहिनेत लाग्छ यो ठाउँमा, सम्म ठाउँमा भए सायद यो जसले पनि गर्न सक्थ्यो होला, तर यो भयङ्कर अप्ठ्यारो ठाउँमा छ। उहाँहरूले यस्तो मिहिनेत गरेर बनाउनु भएको छ, राम्रो। यो राम्रो बनाउनुको कारण चाहिँ तपाईँ र म सहज तरिकाले हिँड्न सकौँ भनेर हो, तपाईँ राम्रो निम्ति उहाँहरूले मिहिनेत गरिराख्नु भएको छ। मैले यहाँ देखाइरहेछु, यही हो अहिले बनाउँदै गरेको ठाउँ। अब यहाँदेखि 145 मिटर माथिसम्म जानेछ, उहाँहरूले बनाउँदै जानुहुनेछ। म त्यो बनाउँदै गरेको पनि फेरि अर्को पालि पनि म आएर अपडेट्स तपाईँहरूलाई गराउनेछु। अहिले भने म यहाँबाट फर्काउँदैछु। हो, बुढो भइएको छैन, हामीसँग ट्यालेन्ट छ, कसरी मान्छेलाई समेटेर काम गर्नुपर्छ भने हस् ल, मेयर भयो भने हजुर आगो पार्छ। ल, यहाँ दत्त मामाले अहिले भर्खर भन्दै हुन्छ, जनताले देश चलाउनुपर्छ, जनताले देश बनाउनुपर्छ भनेर भर्खर यो सन्देश उहाँले दिँदै हुन्छ। प्रधानमन्त्री हुनुपर्छ, निर्वाचन जनताले बनाउनु पर्छ। हस् मामा, सेवाहरू। अब म यहाँबाट तल फर्केँ, यो हामीले वृक्षरोपण गरेको ठाउँ हो, यस्तो भएको छ। अब भने हामी बिस्तारै फर्काउँदैछौँ। तिम्रो नाम के हो भन न त? लाजिमा। तिम्रो इहाङ राई। इहाङ राई। तिमी कतिमा पढ्छौ भन त? लाजिमा पाँचमा। कुन स्कुल? पब्लिक सेकेन्डरी स्कुल। तिमी चाहिँ? कुन स्कुलमा? दिदीको स्कुलमा। तिमीलाई चाहिँ के गलेर दिदीसँग झुन्डेको? दिदीलाई त दिदीलाई माया पो गर्नुपर्छ त। तिमीहरू यहाँ के गरिबसेको त लु भन त? मम्मीसँग। खोइ मम्मी माथि हुनुहुन्छ, लड्छ ल, खेल्नु नठेल्नु ल। अब भने म यहाँ फर्काउँदैछु, यो कस्तो दुःख गरेर बनाएको स्टेप हो। हिँड्न चाहिँ म मजाले हिँडिरहेको छु, तर उहाँले जसले मिहिनेत गर्नुभयो यो यसरी हामी मजाले हिँड्न पाउँ भनेर, उहाँहरूलाई चाहिँ हामीले सम्झिनुपर्छ, उहाँहरूको मिहिनेतलाई कदर गर्नुपर्छ। कस्तो सजिलो हिँड्ने बनाइदिनु भएको छ, पहिला यो बाटो नहुँदा पनि आएको म चिप्लेरै झर्ने जस्तो थियो, यस्तो झर्ने थियो। अहिले त केही छैन, मजाले जो पनि सजिलो तरिकाले हिँड्न सक्नेछ। तपाईँहरू जो हिँड्नु भएको छैन यो ठाउँमा, यो भिरको कारणले होला त्यो बेला हिँड्नु भएको छैन भने चाहिँ अब आउन सक्नुहुन्छ। यस्तो राम्रो बाटो छ, सजिलो तरिकाले हिँड्ने। अनि यहाँ माथि एक्सर्साइज पनि यस्तो राम्रो ठाउँ छ, हामी आएको यहाँ तलबाट देखिरहेको ठाउँ छ। मैले जुम गरेको छुइनँ आज, गोप्रो चलाइरहेको छु। पहिला यो ठाउँ मैले भनिहालेँ, यस्तै थियो अप्ठ्यारो ठाउँ थियो, यस्तो कति सजिलो छ हिँड्नुको लागि। पछि रेलिङ पनि राख्छ, झन् राम्रो हुन्छ। अब भने म यहाँ फर्काउँदैछु, यहाँ माथि यस्तो हरियाली देख्दो रहेछ, वातावरण यस्तो राम्रो। यहाँ चाहिँ अलिकति बिस्तारै हिँड्नुपर्छ, चिप्लिन्छ। फर्किँदै गरेको अवस्था हो यो, यस्तो यस्तो ठाउँ होइन र एउटा आवरसम्म चाहिँ बनाउने हो पदमार्ग। यस्तो ठाउँबाट हिँड्नुपर्छ, भित्रभित्रको बाटो छ। ल, बाहिर निक्लिउँ।
यो बोटमा अम्बक धेरै फलेको छ। अम्बक त यहाँ लटरममा नै छ, सबै ठाउँमा छ। यसको बोट बिरुवा म यहाँ हेर्दैछु, यहाँ फुल फुलेको रहेछ, फुल छ यहाँ यस्तो, यति धेरै फुलहरू, यस्तो राम्रो फुलहरू फुलेको छ। ला जिमा पानी मर्यो हो त्यति होला। खोइ यहाँको रहेछ नि तारा, के तिमीले बन्द गरेनौ त? खोइ गऱ्यौ बिस्तारै। ल उसले भनेको मान्नै पऱ्यो, तिमीले भनेको ल। यहाँ अब आरा धारण आइपुग्यो अहिले। अब यहाँदेखि चाहिँ म तल रोज गार्डनतर्फ अगाडि जानेछु। माथिसम्म पुगेँ, भयङ्कर गर्मी भयो, प्यास लागिरहेछ। यहाँ पनि अहिले भिडभाड रहेछ रहेछ अहिलेसम्म पनि। आरा धरानमा घुम्न आउने पनि धेरैजना हुँदोरहेछ। अघि पनि भिडभाडै थियो, अहिले पनि छ, तर अहिलेको तुलनामा अहिले कम छ। यहाँ ढेकी चलाउँदै गरेको सम संस्कृति चौतारामा आइपुगेको छ अहिले। यहाँको पुर्ने काम पनि भइसकेको छ, पुरिसकेछ। अब यहाँनिर टाइल्स लगाउने काम बाँकी हुन्छ। यसरी यहाँनिर पुरेको हो। अघि भर्खर दादामा मैले भन्दै हुन्थ्यो यही ठाउँमा हो, यहाँ यो जेसिबी प्रयोग गरेर पुरेको, कसरी पुर्ने भनेर उहाँले मैले भने अनि एकदम राम्रो तरिकाले भयो भनेर भन्दै हुन्थ्यो। यो यसरी पुरेर यो सम्दान चौतारा चाहिँ यो मैले यहाँ साइडमा ल्याउँदैछु, यस्तो यस्तो नै हुनेछ, यो हुनेछ। यो अहिले बनाउँदै गरेको अगाडिको सम्दान चौताराहरू, पछि यस्तो नै भन्नेछ। यो अगाडि मैले देखाइरहेको छु, यो सबै त्यस्तै खालको बनिरहेको चौताराहरू। अब म यहाँ सम संस्कृति पार्कको यो मेन इन्ट्रान्स पनि लिएँ, तर अहिले पनि म यहाँबाट एक्जिट हुँदैछु। निक्लिँदा यस्तो रहेछ, बन्दै रहेछ गेटमा फेरि। उसले लाजिमाले उसको घर लान्छ मलाई आज। बल्ल बल्ल यहाँनिर फेरि पनि फर्केर आएर चाहिँ यहाँनिर म चाहिँ रोज गार्डनभित्र चाहिँ एसियन्स पार्कमा छिर्दैछु। लास्टै गर्मी भएको छ, म अघि जाँदाखेरि उज्यालो थिएँ, अहिले आएर छाया जस्तो भएर आइपुगेँ। घामले गर्दा छाया जस्तो भएर आइसक्यो होइन, हुलिया पुरै चाहिँ। यो चाहिँ रोज गार्डनभित्र हो। यो ब्लग चाहिँ मैले यहीँनिर अन्त गरेँ। तपाईँहरूलाई आजको यो ब्लग कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला, साथै लाइक सेयर सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद।